अब फेरि जान्ने भए मैले लगाइदिन्छु अरे पर्दैन। नमस्कार, यहाँ डिस्टर्ब गर्दैछन् अहिले चाहिँ। वेलकम ब्याक टु माई युट्युब च्यानल फेरि पनि अझ सबैजनालाई। अनि आजको भिडियो चाहिँ टाइटल हेरेर पनि थाहा पाउनु भयो होला कि आजको भिडियोमा हामी के गर्दैछौँ भनेर। आज चाहिँ हामी चाहिँ 7th मन्थ प्रेग्नेन्सी फोटोसुट गर्दैछौँ प्रोफेसनल्ली होइन। हामीसँग जे छ जस्तो छ हामी त्यही अनुसारले हामीले गर्छौँ होइन। अनि हामीसँग iPhone 13 हुँदा किन क्यामेरा चाहियो र। अनि हामीसँग हुनुहुन्छ हाम्रो क्यामेराम्यान रविना टन्डन। अहिले देखिहाल्छ लाइटम्यान आज मुना के हो मुना बलामी मगर हो क्या लास्टमा त मुना दिदीलाई। अनि हामीहरू चाहिँ फेरि डिस्टर्ब गरेँ टिकटक। मैले चाहिँ जे जति सामान मैले घरबाट लिएर आएको थिएँ त्यति चाहिँ यहाँ देख्नुभयो होला। यति हो मेरो सामान, यति सामान हो। यति सामानले म आफ्नो मेकअप गर्छु। अनि एकदमै गर्मी छ, घाम लागेन तर एकदमै गर्मी छ। म कालो भइसकेँ, मलाई बहुत गर्मी भयो। अनि म चाहिँ फ्यान चलाएर छिटो मेरो मेकअप गर्छु। अनि हजुरहरूलाई बिहाइन्ड द सिन देखाउँछु। अनि लास्टमा चाहिँ रिजल्ट के थियो त्यो चाहिँ मेरो इन्स्टाग्राममा गएर हेर्नु। म मेरो इन्स्टाग्राम आइडी चाहिँ यहाँ मेन्सन गर्छु हजुरहरूलाई। लेट्स डु इट। अब चाहिँ हामी छिटो मेकअप गर्नुपर्छ, राम्रो भएर आउँछ। ओके गाइस, बौलाए भए पछाडि गाइज वेलकम ब्याक टु यो ताप्केको च्यानल। अहिले चाहिँ म यहाँ बसेको छु। म यहाँ खुसी भइसकेको छु किन भन्दा मैले iPhone 13बाट भिडियो खिचेँ। फाइनली मेकअप सक्यो। नडराउनु होला, म अघिदेखि आफै डराइरहेको छु। हेलो अब चाहिँ हामी ड्रेसअप गर्छौँ, हल्का फुल्का मिल्छ। ड्रेसअप र कपाल मिलाएपछि अलिकति राम्रो देखिन्छ। यो मेकअप मैले गरेको है दाइजहरू यत्रो बेर बसेर भने दुःख गऱ्यो। तर म धेरै पछि मेकअप गरेर आफैलाई डर लाग्ने देखिरहेको छु। नडराउनु। अब खेतमा जानु लाग्यो। हाम्रो चाहिँ बाहिर भिडियो खिचेर अनि हामी चाहिँ भित्र यहाँ चाहिँ स्ट्रगल हुँदैछ। यहाँ चाहिँ लाइटहरू मिल्दैछ, लाइटिङहरू
क्यामेराम्यान लाइटम्यान तर्छ घरको त म मोडल ठिक छ रे लास्टमा भिडियो हेर्ने राम्रो राम्रो भित्रको चाहिँ मेरो इन्स्टाग्राममा गएर हेर्ने सबैले आइबात समाजमै मेरो युट्युब च्यानल छ सब्स्क्राइब गरिदिनु होला धेरै धेरै धन्यवाद हुन्छ नमस्ते हेलो गुड मर्निङ हिजो आज अर्को दिन हो हामीले हिजो त्यो भिडियो सुट गरेर भएपछि हामी एकदमै थाक्यौँ अनि यिनी खेतमा गइन् झारू ओर्न धेरै थाकेर म चाहिँ सुतेँ त्यसपछि मैले इन्डिङ भिडियो बनाइनँ मलाई झ्याउ लाग्यो अनि रात पऱ्यो भात खायौँ फेरि सुत्यौँ आज चाहिँ अर्को दिन उठ्यौँ फेरि भात खायौँ मैले खाएन त्यसो भए त म त कलेज नि त गएर आएको यिनी सबै काम गरिन् यिनले बहिन अनि कस्तो लाग्यो भिडियो कस्तो दामी थियो न ओहो म त हेरेँ मलाई 1000 चोटि हेरेँ एडिट गर्दा इन्स्टा हेर्नु इन्स्टाग्राममा फोटो हेर्ने त्यहाँ मैले फेरि पनि यहाँनिर मेरो इन्स्टाको आइडी यहाँ मेन्सन गर्छु फेरि पनि त्यहाँ गएर हेर्ने कस्तो राम्रो राम्रो फोटो खिच्यो भनेर क्यामेराम्यान एडिटर अब उहाँजीलाई पैसा दिने हो मैले स्यालेरीमा राख्ने अब उहाँजीलाई मैले अब अनि यसो कोही हुनुहुन्छ हजुरहरू यस्तो अब हामीलाई अलि माया गर्ने रुचाउने कोही हुनुहुन्छ भने चाहिँ हामीलाई एउटा डिएसएलआर क्यामेरा गिफ्ट हानिदिनु केही फरक खान्न एउटा गोप्रो अनि एउटा ड्रोन त्यति भयो हुन्छ अरू केही चाहिन्न एडिट गर्न ल्यापटप नि चाहियो एउटा ल्यापटप पनि किनिदिनु म्याकबुक यसको एप्पलको कति सस्तो मागेको एप्पलको अरू केही चाहिन्न अनि हल्का फुल्का आइफोन त छ होइन अरू त छ अनि ऊ पनि चाहिन्छ क्या फेरि आउटडोर सुट गर्दा कहिलेकाहीँ इन्डोर सुट गर्दाखेरि चाहिँ कहिलेकाहीँ ऊ चाहिन्छ लाइटहरू के त्यो हुन्छ नि यस्तो छातावाला लाइट त्यो जति पनि लाइट हुन्छ नि सबै लाइट त्यति किनिदिनु त्यसपछि अरू केही चाहिन्न अनि भिडियो कस्तो लाग्यो त्यो भिडियोमा चाहिँ लाइक कमेन्ट अनि सेयर गरिदिनु जसले सब्सक्राइब गर्नु भएन छिटो गर्नु मैले झ्याउला छिटो गर्नु अनि नेक्स्ट भिडियोमा घर जान्छु क्या म होइन जान्न म यहीँ हुन्छु नेक्स्ट भिडियोमा पनि म यहीँ हुन्छु क्या हो आउँछ राम्रो भिडियो त्यही भएर आउनेवाला छ बनाउनेवाला छौँ नेक्स्ट भिडियोमा भेटौँ ल सासमा फेरि बोल्नु त्यति चाहिँ किन्दिनँ ल अरू केही छैन ल बाई बाई गुड नाइट बाई